NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेले आसन्न नौ महाधिवेशनको लागि महाधिवेशन प्रतिनिधि चयन गर्ने कार्य सम्पन्न गरेको छ। सोमबार पार्टी मुख्यालय मदन नगर बल्खुमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेकपा एमालेले नौ महाधिवेशनको लागि प्रतिनिधि चयनको कार्य सकिएको जानकारी गराएको हो। निर्वाचनबाट 2214 प्रतिनिधिहरू चयन भएका छन् भने मनोनित तर्फबाट 111 जना गरी कुल 2325 जना प्रतिनिधिले महाधिवेशनमा भाग लिनेछन्। यस्तै महाधिवेशनको लागि पार्टी केन्द्रीय कमिटीले गठन गरेको कार्यदलले विधानलाई अन्तिम रूप दिँदै विधान प्रकाशन समेत गरेको छ। पार्टी केन्द्रीय कमिटीले गठन गरेको कार्यदलले विधानलाई अन्तिम रूप दिँदै प्रकाशन गरिएको छ। विधान पार्टीको वेबसाइट www.cpnuml.org हेर्न सकिनेछ। दुई, प्रतिनिधि चयन। महाधिवेशन प्रतिनिधिको चयन समाप्त भएको छ। निर्वाचित भएर 2214 प्रतिनिधिहरू आउनुभएको छ, जो निम्न अनुसार सङ्ख्यामा रहनुभएको छ। मेचीबाट 119 जना, कोशीबाट 148 जना, सगरमाथाबाट 88 जना, जनकपुरबाट 89 जना, नारायणीबाट 141 जना, बागमतीबाट 132 जना, उपत्यकाबाट 108 जना, गण्डकी 127, लुम्बिनी 189, धौलागिरी 48, राप्ती 74, भेरी 120, कर्णाली 53, सेती 103, महाकाली 61, केन्द्रीय कार्यालय र विभाग गरेर 23, भारत प्रवास 34, जनसङ्गठनहरूबाट 202, सम्पर्क विशेषबाट 34, अञ्चल समन्वय कमिटीहरूबाट 17, प्रवास भारत बाहेक 24। मूल आयोजक समितिले महाधिवेशनको व्यवस्थापकीय काम निरन्तर अगाडि बढिरहेको र खाद्य उपसमिति, आवास उपसमिति, अतिथि सत्कार उपसमिति, सुरक्षा तथा स्वयंसेवक व्यवस्थापन समिति, महाधिवेशन स्थल व्यवस्थापन उपसमिति, प्रचार प्रसार उपसमिति लगायतका उपसमितिहरूले आफ्ना कामहरूलाई तीव्रता दिएको बताइएको छ। यस्तै महाधिवेशनको लागि बुधबारदेखि भने महाधिवेशनको सचिवालय महाधिवेशन स्थल भेकुटी मण्डपमा स्थापना हुनेछ। यही असार 19 गतेदेखि 25 गतेसम्म राजधानीको भेकुटी मण्डपमा एमालेको नौ राष्ट्रिय महाधिवेशन हुँदैछ। महाधिवेशनमा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र केपी शर्मा ओलीले अध्यक्षको लागि आफ्नो दावेदारी अगाडि सार्दै गुटगत भेला र नेता कार्यकर्तासँगको कोठे बैठकहरूलाई बढाउँदै लगेका छन्। नेकपा एमाले आसन्न नौ महाधिवेशनको तयारीका सम्बन्धमा गरेको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.